हामीले चाहिँ कन्ट्रोल शिफ्ट गरेर कन्ट्रोल जेड कन्ट्रोल ई गरिदिने छौं सबैलाई कन्ट्रोल अल्टर ई गरिदिने छौं त्यसपछि शिफ्ट थिचेर सबैलाई तल ल्याउनु हेलो एभ्रीवन सबैलाई फेरि पनि हार्दिक स्वागत छ मित्रहरू आज चाहिँ हामी फोटोसपबाट पीपी साइजको फोटो कसरी बनाउने भन्ने बारेमा फोटो बनाउँदैछु स्क्रिन रेकर्ड गर्दैछु है तपाईहरुलाई पनि पीपी साइजको फोटोसपमा कसरी बनाउने भन्ने बारेमा कतिलाई खुल्दुली होला हैन धेरैलाई त्यसकारण म आजको पीपी साइजको फोटो बनाउने क्रममा म एउटा पीपी साइजको फोटो बनाउन लाग्दैछु स्टुडेन्टहरुको लागि है यो आज मसँग आएको छ यसलाई म तपाईहरुसँग प्र्याक्टिकली बनाउँछु तपाईले पनि मसँग सिक्न सक्नुहुनेछ भिडियोलाई लाइक गर्नुहोस् है त आज हामी चाहिँ सबभन्दा पहिले फोटोसपमा चाहिँ यो अब फोटोसप ओपन गर्ने छौं फर्स्टमा डेस्कटपमै मेरो फोटोसप रहेकोले फोटोसप ओपन गर्ने छौं फोटोसप 7 हो यो चाहिँ अनि यसबाट फाइलमा जाने अनि ओपन गर्ने ओपन पछि चाहिँ अब डेस्कटप भित्र आजको डेटको मैले फोटो आज खिचेको फोटोहरु चाहिँ यहाँ राखेको छु 2022 मा अनि अहिले भर्खरै खिचेको फोटो मसँग ब्याकग्राउन्ड स्क्रिन चाहिँ ग्रीन स्क्रिन मात्रै भएर अलिकति अप्ठ्यारो भइरहेछ सेतोमा खिचेको भए राम्रो हुन्थ्यो सेतो नभएर मैले यो प्रकारको स्टुडेन्ट पीपी साइजको फोटो बनाउँदै छु अनि यसको लागि चाहिँ सबभन्दा पहिले हामी चाहिँ यो साइजको फोटो छ हामीसँग है यो फोटोलाई ओपन गरौँ ओपन गरेपछि यो तीनटा छ म कुन राम्रो हुन्छ त्यो यहाँ राख्ने छु अनि हामीले सबभन्दा पहिले चाहिँ यो माथिको रिजोल्युसन चाहिँ 300 बनाऊ हैन अनि यहाँको 1.1 इन्च मैले राखेको छु यो चाहिँ 1.1 अनि यता पनि यता चाहिँ 1.2 हाइटमा 1.2 चौडाइमा चाहिँ तपाईको 1.1 राखेका छौं अनि रिजोल्युसन 300 पिक्सलमा राखेर हामी चाहिँ क्रोप गर्ने छौं क्रोप टुलमा यो सिलेक्ट टुल हैन क्रोप टुलमा जाने छौं यो टुलहरुको बारेमा पनि विस्तृत रूपमा पछिल्लो दिनमा म जानकारी यहाँलाई दिने नै छु अझ यो टुल मध्ये सिलेक्ट टुलहरु भन्दा यो क्रोप टुलबाट चाहिँ क्रोप गर्ने छौं फोटो कुन चाहिँ राम्रो देखिन्छ अलिकति कान देखिन यहाँ अलिकति बेलुका खिचेकोले यो फोटो त्यति राम्रो आइदिएन हैन टाढाबाट खिचेको राम्रो ठीक होला यही फोटोलाई चाहिँ म चाहिँ क्रोप गर्ने छु अनि यस प्रकारले क्रोप गर्छौं अनि क्रोप गरेपछि यतिमा राख्छौं त्यसपछि इन्टर गर्दिन्छ कन्ट्रोल 0 थिचेर चाहिँ यसलाई चाहिँ ठीक साइजमा ल्याउने छौं अनि यो ब्याकग्राउन्डलाई चाहिँ हामीले विभिन्न प्रकारले हटाउन चाहिँ सकिन्छ हैन सिलेक्ट टुल प्रयोग गरेर पनि गर्न सकिन्छ तर यहाँ चाहिँ अब माथिको सिलेक्टमा 50% गरेर हटाउन चाहिँ सकिन्छ तर यो भन्दा पनि म चाहिँ अलिकति इजी लागेको मेथड चाहिँ कन्ट्रोल यु गरेर यहाँ चाहिँ ग्रीन स्क्रिन छ मेरोमा त्यसकारण ब्याकग्राउन्ड स्क्रिन चाहिँ ग्रीनलाई चाहिँ म विभिन्न कलरमा चेन्ज चाहिँ गर्न सकिन्छ हैन यसलाई अनि सेटिङ गर्न सकियो अनि यसलाई विभिन्न कलरमा चेन्ज चाहिँ गर्न सकिन्छ है कलरमा चेन्ज गर्न सकिन्छ अनि ग्रीनलाई हामी ग्रीनमा नराखेर यस्तो टाइममा पनि राख्न सक्छौं यो टाइममा राख्न सक्छौं यो टाइममा हैन अनि टाइम पनि राख्न सक्छौं तर मलाई चाहिँ अलिकति सेतो कलर मन पर्छ त्यही कारण सेतो बनाइदिन्छु म चाहिँ तल्लोबाट गएर अनि अरु 0 राखेर यसलाई सेतोमा राख्छौं अनि ओके गर्छौं अनि कन्ट्रोल ए गरेर चाहिँ अल सिलेक्ट गर्छौं अनि एडिटमा गएर स्ट्रोक गर्ने छौं स्ट्रोकमा चाहिँ यो चाहिँ 3 पिक्सल म चाहिँ राख्छु प्राय 2 मा राख्दा पनि हुने यो सेन्टर राखेर 3 पिक्सलमा राखेर यस्तो गर्छौं हैन अनि कन्ट्रोल 0 गरेर कन्ट्रोल एस गरिदियो भने तपाई यो हाम्रो फोटो सेभ हुनुहुन्छ यताबाट पनि सेभ एस गर्न सकिन्छ हैन अनि नेमहरु राखेर पनि गर्न सकिन्छ सेभ फोल्डरमा यो चाहिँ फोटो सेभ यसरी गर्ने त्यसपछि तपाईलाई फाल्दिम यसैलाई नै
कन्ट्रोल एम गरेर हामीले चाहिँ तल माथि गर्न त सक्छौँ, तर मलाई चाहिँ यही ठिक लाग्यो, त्यसकारण म केही चेन्ज गर्दिनँ। यताबाट तपाईँको एडजस्ट गरेर लेबलहरू पनि मिलाउन चाहिँ सकिन्छ, कन्ट्रास्ट पनि, इमेज एडजस्ट, अनि अटोमा गरिएछ हैन, ब्राइटनेसहरू बढाउन सकियो यसरी। तर यसलाई पनि म गर्दिनँ, सबै 0 मा राख्छु, किनभने यसलाई चाहिँ अलिकति 6 सम्म गरिदिँदा हुने रहेछ। यस्तो गरेर यसलाई हामी कन्ट्रोल एस गरिदिनेछौँ, अनि त्यसपछि चाहिँ फाइल न्यू, अनि फोटो साइज पेपर साइज निकाल्ने छ। एउटा पेपर साइजमा चाहिँ 4:6 को पेपरमा म चाहिँ प्रिन्ट गर्ने भएकोले 4:6 मा गर्छु। त्यसपछि यसलाई मुभ टुलमा, यहाँ मुभ टुल हो, यसमा थिचेर कन्ट्रोल थिचेर यसलाई यता सार्छौँ ड्र गरेर। त्यसपछि कन्ट्रोल 0 गरेर पेपरलाई ठिक ठाउँमा ल्याउँछौँ। अनि मेरो माउस अलिकति खराब भइरहेको देखेँ मैले, अनि यसलाई चाहिँ मुभ टुल गरेर यसलाई चाहिँ माथि राख्छु, कन्ट्रोल 0 गरौँ, अनि यसलाई चाहिँ यतिले अलिकति यस्तो पारेर यस्तो ठाउँमा राख्छौँ। अनि यसलाई कन्ट्रोल अल्टर सिफ्ट थिचेर तल थिच्छौँ, कन्ट्रोल अल्टर सिफ्ट एकैचोटि थिच्नुपर्छ, अनि यस्तो गर्ने। त्यसपछि कन्ट्रोल ई थिचेर चाहिँ यसलाई चाहिँ मर्ज गर्ने। त्यसपछि तलमा क्लिक गरेर यसरी यता ड्र गरेर सारौँ, अनि यता पनि सारौँ है। अहिले चाहिँ हामी फोटो छोटा मात्रै निकाल्ने छौँ, यस्तो गर्छौँ। नत्र भने फेरि कन्ट्रोल अल्टर ई थिचेर चाहिँ हामीले चाहिँ कन्ट्रोल सिफ्ट गरेर कन्ट्रोल जेड कन्ट्रोल ई गरिदिनेछौँ, सबैलाई कन्ट्रोल अल्टर ई गरिदिनेछौँ। त्यसपछि सिफ्ट थिचेर सबैलाई तल ल्याउन पनि सक्छौँ, तर म त्यो गर्दिनँ, किनभने अहिले चाहिँ यति मात्रै फोटो मलाई चाहिन्छ। यसलाई चाहिँ म सेभ एस गर्छु, अनि यो एउटा नाम दिनेछु 2 नम्बर, त्यसलाई यस्तो गरौँ हैन, यो ठिकै छ यस्तैमा, अनि सेभ गरिदिउँ है। अनि अब चाहिँ हाम्रो फोटो सेभ भइसक्यो। आजको मितिमा मैले खिचेका फोटोहरू यहाँ छ। यसलाई चाहिँ हामी चाहिँ मैले 2 नम्बर नाम दिएको छु। यसलाई हामी चाहिँ अब प्रिन्टरबाट प्रिन्ट गर्नको लागि तपाईँहरूलाई गर्नेछु। यसमा क्लिक गरेर राइट क्लिक गरेर प्रिन्ट अप्सनमा गर्छौँ। प्रिन्ट पछि मसँग प्रिन्टर चाहिँ इप्सन एल R5 सिरिजको छ, यसलाई म चुज गर्छु। अनि पेपर साइज पनि मसँग 10x15 cm 4x6 इन्चको, अनि यसलाई चाहिँ स्ट्यान्डर्डमा हुन्छ। अनि पेपर साइज, पेपर कुन खालको भन्दा चाहिँ पेपर चाहिँ हामीसँग या अब पेपर फोटो पेपर ग्लोसी लेख्न सकिन्छ, इप्सन फोटो क्वालिटी इन्जेक्ट पनि गर्न सकिन्छ। अहिले चाहिँ म चाहिँ इप्सन फोटो क्वालिटी इन्जेक्ट पेपरमा चाहिँ राख्छु। अनि यसलाई चाहिँ तपाईँको अब यसलाई फिट टु फ्रेम भन्दा पनि म यो टिकलाई हटाएर अलिकति सानोमा निकाल्न चाहन्छु। अब म तपाईँसँग पेपर राखेर प्रिन्ट गरेको सबै डेमो देखाउने चाहिँ यहाँहरूलाई। अनि म पेपर राखिदिनेछु, अनि यसलाई चाहिँ हामी प्रिन्ट आउट गर्नेछौँ, प्रिन्ट गर्छौँ। भइरहेको छ। मैले मोबाइलबाट लिएँ, र प्रिन्टर चाहिँ यो टाइपको छ। अनि यसले माथिबाट पेपर तानेर पनि प्रिन्ट गर्दैछ है। हुनै लाग्यो फोटो, यसले पठाइदिएको छ है त। यसरी हामी पिपी साइजको फोटो प्रिन्ट भइसकेको छ। हामीले चाहिँ पिपी साइजको फोटो यसरी निकाल्न सक्छौँ। तपाईले पनि यसरी गर्न सक्नुहुन्छ। भिडियो हेरेर लाइक, शेयर, सब्स्क्राइब गर्नुहोस् है त।